हेलो साथीहरु, आज हामी कुनै पनि केमिकल इक्वेसन ब्यालेन्स कसरी गर्ने त्यसको बारेमा चाहिँ कुरा गर्छौं। जस्तो सुकै कम्प्लेक्स इक्वेसनलाई पनि एकदमै साधारण तरिकाले चाहिँ ब्यालेन्स कसरी गर्ने त्यो आज हामी कुरा गर्छौं। सुरु गरौँ। चाहिँ प्रोसिडर चाहिँ फलो गर्नुपर्छ, नियम र चाहिँ इक्वेसन चाहिँ जस्तो सुकै कम्प्लेक्स इक्वेसन पनि ब्यालेन्स गर्न सकिन्छ। त्यसको लागि हामीले चाहिँ रुल्स के छ, एकदमै कमन रुल्स, र आज हामी एकदमै साधारण इक्वेसनबाट लिएर एकदमै कम्प्लेक्स इक्वेसन पनि ब्यालेन्स गर्छौं। आज सबभन्दा पहिला चाहिँ हामीले चाहिँ मेटल इक्वेसनमा मेटल हुन्छ नि, मेटललाई ब्यालेन्स गर्ने। जस्तै मेटल त हामीलाई थाहा छ, कपर भयो, जिंक भयो, अल्मुनियम, आइरन एक्सेट्रा, यिनीहरूलाई हामी मेटल भन्छौं। सबभन्दा पहिला इक्वेसनमा मेटललाई ब्यालेन्स गर्ने। त्यसपछि चाहिँ नन मेटल, नन मेटललाई ब्यालेन्स गर्ने। नन मेटल भनेको जस्तै कार्बन भयो, नाइट्रोजन, क्लोरिन भयो, सल्फर एक्सेट्रा, यिनीहरूलाई हामी नन मेटल भन्छौं। सबभन्दा पहिला मेटललाई ब्यालेन्स गर्ने। मेटल ब्यालेन्स भइसकेपछि नन मेटललाई ब्यालेन्स गर्ने। त्यसपछि अक्सिजन र लास्टमा चाहिँ हाइड्रोजन। यो चारवटा रुल चाहिँ फलो गर्नु छ र जस्तो सुकै कम्प्लेक्स केमिकल इक्वेसन पनि साधारण तरिकाले चाहिँ ब्यालेन्स गर्न सकिन्छ। यो प्रोसिजर फलो गरेर हामी जस्तो सुकै कम्प्लेक्स इक्वेसन आज ब्यालेन्स गर्छौं है। रुल्स के छ, मेटल ब्यालेन्स गर्न सबभन्दा पहिला मेटल ब्यालेन्स भइसकेपछि नन मेटल, नन मेटल हाइड्रोजन र अक्सिजन पनि नन मेटल नै हो, तर यिनीहरू बाहेक सबभन्दा पहिला चाहिँ नन मेटल यिनीहरू यदि छ भने नन मेटललाई ब्यालेन्स गर्ने। त्यसपछि अक्सिजन र सबभन्दा लास्टमा हाइड्रोजन ब्यालेन्स गर्ने। र जस्तो सुकै कम्प्लेक्स इक्वेसन ब्यालेन्स हुन्छ। ब्यालेन्स गर्न सुरु गरौँ, त्यहाँदेखि हामीलाई बुझ्न सजिलो हुन्छ। ल सुरु गरौँ। सबभन्दा पहिला एकदमै सिम्पल इक्वेसन लिन्छौँ हामी। कार्बन, कार्बन यदि इनकम्प्लिट अक्सिडेसन भयो भने कार्बन मोनोक्साइड बन्छ। यसलाई ब्यालेन्स गर्नु पर्यो। सबभन्दा पहिला मेटल ब्यालेन्स, यहाँ मेटल त छैन। त्यसपछि नन मेटल, नन मेटलमा यहाँ कार्बन छ, कार्बनलाई ब्यालेन्स गर्नु पर्यो। कार्बन एउटा ब्यालेन्स। त्यसपछि अक्सिजन, अक्सिजन यहाँ दुईवटा, अक्सिजन एउटा। अब यहाँ 2 थाप्ने, अक्सिजन ब्यालेन्स। अब अक्सिजन ब्यालेन्स भइसकेपछि यहाँ कार्बन पनि दुईवटा आयो। अब यहाँ कार्बन एउटा छ भने यहाँ पनि 2 थाप्ने, इक्वेसन ब्यालेन्स भयो। 2C ब्यालेन्स। अक्सिजन दुईवटा, अक्सिजन पनि दुईवटा, ब्यालेन्स भयो। अर्को हेरौँ। हाइड्रोजन सल्फाइड प्लस अक्सिजन, सल्फर डाइअक्साइड प्लस वाटर, यसलाई ब्यालेन्स गर्नु पर्यो। प्रोसेस छ, पहिला मेटल ब्यालेन्स गर्नु। यसमा हेर्नुहोस् त मेटल नै छैन। त्यसपछि नन मेटल, नन मेटलमा यहाँ सल्फर छ, त्यसमाने सल्फर ब्यालेन्स गर्नु पर्यो। सल्फर यहाँ एउटा ब्यालेन्स छ। त्यसपछि अक्सिजन, अक्सिजन यहाँ दुईवटा, अक्सिजन यहाँ दुईवटा, यहाँ तीनवटा। अक्सिजन के छ, अनब्यालेन्स, अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो। यहाँ दुईवटा र यहाँ चाहिँ तीनवटा छ भने यहाँ हामीले 3/2 यसरी पनि एलाउड छ, ब्यालेन्स गर्न सकिन्छ। 3/2 भनेको 2 ले यो 2 क्यान्सल हुन्छ र बाँकी चाहिँ तीनवटा अक्सिजन। अब चाहिँ हाइड्रोजन, हाइड्रोजन यहाँ दुईवटा, यहाँ हाइड्रोजन दुईवटा। यो इक्वेसन चाहिँ ब्यालेन्स भयो। तर हामीले यो 3/2 लेख्दाखेरि अलि राम्रो देखेन, त्यसैले यो 2 ले हामी यो होल इक्वेसनलाई चाहिँ मल्टिप्लाई गर्न सकिन्छ, अलाउड छ। 2 ले मल्टिप्लाई गर्न यो होल इक्वेसनलाई भने 2H2S प्लस 2 ले मल्टिप्लाई गर्दाखेरि यो 2 चाहिँ क्यान्सल हुन्छ। 3O2 2SO2 प्लस 2H2O। अब यसलाई चेक गर्नुहोस् त। सबभन्दा पहिला सल्फर दुईवटा ब्यालेन्स। त्यसपछि अक्सिजन, अक्सिजन यहाँ 3 2 6 6वटा अक्सिजन, 2 2 4 र 2 6वटा अक्सिजन। हाइड्रोजन 2 2 4वटा हाइड्रोजन, 2 2 4वटा हाइड्रोजन, ब्यालेन्स भयो। अर्को हेरौँ।
कपर प्लस सल्फ्यूरिक एसिड ऑक्सीजन, कपर सल्फेट प्लस वाटर। आज हामी यो खास चाहिँ 10th लेभलको लागि हामी यो भिडियो बनाउँदैछौँ र यसमा चाहिँ हामीले 12th लेभलसम्मको चाहिँ जतिसुकै कम्प्लेक्स इक्वेसन यो मेथडबाट ब्यालेन्स हुन्छ। रुल्स छ सबभन्दा पहिला मेटल ब्यालेन्स। यहाँ मेटल आएको छ कपर एउटा ब्यालेन्स। त्यसपछि नन मेटलमा यहाँ हाइड्रोजन र अक्सिजन बाहेक चाहिँ सल्फर छ, सल्फर यहाँ एउटा ब्यालेन्स। त्यसपछि चाहिँ अक्सिजन यहाँ 4 र 2 6वटा अक्सिजन, 4 र एउटा 5वटा अक्सिजन भने यहाँ हामी 2 थप्ने, ब्यालेन्स भयो अक्सिजन ब्यालेन्स भइसकेपछि अब हाइड्रोजन यहाँ 2वटा हाइड्रोजन, यहाँ चाहिँ 4वटा हाइड्रोजन चाहिँ यतापट्टि कम छ, हामीले यहाँ 2 थप्ने, 4वटा हाइड्रोजन। अब हामीले एउटा ब्यालेन्स गरिसकेपछि फेरि रिटर्न आउनुपर्छ। यहाँ कपरलाई जुनसुकै एउटा ब्यालेन्स भयो भने चाहिँ पछाडि आएर फेरि सुरुबाट चाहिँ चेक गर्ने। कपर एउटा ब्यालेन्स। अब नन मेटल सल्फर 2वटा, यहाँ सल्फर एउटा ब्यालेन्स छैन, त्यसैले यहाँ 2 थप्ने, सल्फर ब्यालेन्स भइसक्यो। फेरि अब रिटर्न आउने मेटलबाट कपर यहाँ 2वटा, यहाँ 2 थप्ने, कपर ब्यालेन्स भइसकेपछि फेरि अब नन मेटल सल्फर 2वटा ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ 4 दूना 8 2 10वटा अक्सिजन र यहाँ हेरौँ त 4 दूना 8 2 10वटा अक्सिजन ब्यालेन्स। हाइड्रोजन 4वटा हाइड्रोजन, यहाँ पनि 4वटा हाइड्रोजन, त्यसैले यो इक्वेसन पनि के भयो, ब्यालेन्स भयो। अर्को हेरौँ, Mg3N2 मैग्नीशियम नाइट्राइड प्लस वाटर गिव्स मैग्नीशियम हाइड्रोक्साइड प्लस एमोनिया। यो इक्वेसनलाई ब्यालेन्स गर्नु पर्यो। हेर्नु त अब हामी बिस्तारै चाहिँ लेभल बढाउँदै जान्छौँ र जस्तोसुकै कम्प्लेक्स इक्वेसन पनि यो मेथडबाट चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ तपाईहरु। सबभन्दा पहिला मेटल ब्यालेन्स गर्ने। मेटल यहाँ मैग्नेशियम छ, मैग्नेशियम यहाँ 3वटा, मैग्नेशियम एउटा, यसलाई 3 बनाउनु पर्यो, यहाँ 3 राख्यो। अब मेटल ब्यालेन्स भइसकेपछि फेरि रिटर्न आउने, सुरुदेखि चेक गर्दै जाने। मैग्नेशियम 3वटा ब्यालेन्स। त्यसपछि चाहिँ नन मेटलमा यहाँ नाइट्रोजन छ, नाइट्रोजन 2वटा, यहाँ नाइट्रोजन एउटा भने यहाँ 2 थप्दा नाइट्रोजन ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ एउटा, यहाँ चाहिँ कतिवटा छ 2 3 जा 6 6वटा अक्सिजन र यहाँ चाहिँ एउटा अक्सिजन, यहाँ 6 थप्ने, अक्सिजन ब्यालेन्स। त्यसपछि हाइड्रोजन यहाँ 6 2 जा 12वटा हाइड्रोजन, 12वटा हाइड्रोजन, यहाँ 2 3 जा 6 र 6 12 12वटा हाइड्रोजन। यो इक्वेसन पनि ब्यालेन्स भयो। यसरी हामीले यो चाहिँ रुल्स फलो गर्दै जानुपर्छ। सबभन्दा पहिला मेटल ब्यालेन्स गर्नु, त्यसपछि नन मेटल र थर्डमा चाहिँ अक्सिजन र सबभन्दा लास्टमा हाइड्रोजन। अर्को हेरौँ, क्यूप्रिक ऑक्साइड प्लस एमोनिया, कपर, नाइट्रोजन, वाटर। एकदमै अब हामी बिस्तारै लेभल बढाउँदै जान्छौँ। सबभन्दा पहिला मेटल यहाँ एउटा ब्यालेन्स छ। त्यसपछि नन मेटल यहाँ नाइट्रोजन छ, नाइट्रोजन एउटा, नाइट्रोजन 2वटा, त्यसैले यहाँ हामी 2 थप्ने, नाइट्रोजन ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ एउटा, अक्सिजन एउटा ब्यालेन्स। हाइड्रोजन 2 3 जा 6, यहाँ 2, यहाँ हामी 3 लगाउने, 6वटा हाइड्रोजन ब्यालेन्स।
हाइड्रोजन ब्यालेन्स भइसकेपछि फेरि रिटर्न आएर सुरुदेखि चेक गर्ने मेटलबाट, किनकि एउटालाई हामीले कहिलेकाहीँ ब्यालेन्स गर्दा त्योसित अर्को एटम जुडेको हुन्छ, तिनीहरू पनि डिस्टर्ब हुन सक्छ घटबड। त्यसैले एउटा ब्यालेन्स भयो भने रिटर्न आएर फेरि सुरुदेखि चेक गर्ने। मेटल एउटा ब्यालेन्स। नन मेटल नाइट्रोजन दुईवटा ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ एउटा, यहाँ अक्सिजन तीनवटा। अक्सिजन त ब्यालेन्स भएन अनि यो अक्सिजनलाई हामीले 3 बनाउनु पर्छ। अक्सिजन ब्यालेन्स भइसकेपछि फेरि रिटर्न आउने मेटलबाट सुरु। मेटल यहाँ तीनवटा, मेटल यहाँ एउटा, त्यसैले यसलाई पनि 3 बनाउने मेटल ब्यालेन्स। त्यसपछि नन मेटल नाइट्रोजन यहाँ दुईवटा ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ 3वटा अक्सिजन, यहाँ पनि 3वटा अक्सिजन ब्यालेन्स। त्यसपछि हाइड्रोजन 2 3 जा 6 वटा हाइड्रोजन, यहाँ पनि 6 वटा हाइड्रोजन। यसरी ब्यालेन्स भयो, सजिलो छ। अर्को हेरौँ। MnO2 plus HCl gives MnCl2 plus क्लोरिन। मैग्नीज डाइअक्साइड हाइड्रोक्लोरिक एसिडसित रिएक्सन गर्दाखेरि मैग्नीज क्लोराइड वाटर र क्लोरिन बनाउँछ। यसलाई ब्यालेन्स गर्नु पर्यो। सबभन्दा पहिला मेटल ब्यालेन्स। मैग्नीज यहाँ एउटा, मैग्नीज एउटा ब्यालेन्स छ। त्यसपछि हामीले नन मेटल खोज्नु पर्यो। यदि छ भने नन मेटलमा यहाँ क्लोरिन आएको छ, हाइड्रोजन र अक्सिजन बाहेक क्लोरिन एउटा, क्लोरिन यहाँ दुईवटा, 4वटा क्लोरिन, यहाँ एउटा मात्र क्लोरिन छ, 4 राख्ने क्लोरिन ब्यालेन्स। एउटालाई ब्यालेन्स गरिसकेपछि हामीले फेरि त्यो स्टेपबाट ब्याक आउने, सुरुबाट मैग्नीज सुरुबाट चाहिँ चेक गर्दै जाने। क्लोरिन ब्यालेन्स भइसकेपछि रिटर्न आएर मेटललाई चेक गर्ने। मेटल एउटा ब्यालेन्स। त्यसपछि नन मेटल क्लोरिन यहाँ 4वटा, क्लोरिन यहाँ दुईवटा, 4वटा ब्यालेन्स। अक्सिजन यहाँ दुईवटा, अक्सिजन यहाँ एउटा छ, ब्यालेन्स गर्नु पर्यो। यहाँ 2 थप्दाखेरि अक्सिजन ब्यालेन्स। त्यसपछि हाइड्रोजन यहाँ 4वटा हाइड्रोजन, यहाँ पनि 4वटा हाइड्रोजन। यसरी यो इक्वेसन पनि ब्यालेन्स भयो। अर्को हेरौँ। C2H6 plus oxygen gives कार्बन डाइअक्साइड प्लस वाटर। यो चाहिँ अर्गानिक केमिस्ट्रीबाट एउटा लियौ हामी। इथेन हो यो। इथेन यदि अक्सिडाइज भयो भने अक्सिजनको उपस्थितिमा बल्दाखेरि कार्बन डाइअक्साइड, वाटर र साथमा चाहिँ हिट एनर्जी बनाउँछ। यसलाई ब्यालेन्स गर्नु पर्यो। सबभन्दा पहिला त हाम्रो प्रोसेस चाहिँ मेटल ब्यालेन्स गर्ने। मेटल ब्यालेन्स यहाँ त मेटल नै छैन। त्यसपछि के हो, नन मेटलमा यहाँ कार्बन आएको छ, कार्बन यहाँ दुईवटा, कार्बन एउटा, ब्यालेन्स भएन, यहाँ 2 थप्नु पर्यो, कार्बन ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ दुईवटा, 2 2 जा 4 1 5, यहाँ 5वटा अक्सिजन, यहाँ दुईवटा अक्सिजन। अब यसलाई कसरी ब्यालेन्स गर्ने? अब यहाँ हेर्नु त, यहाँ जतिले मल्टिप्लाई गर्दा पनि 5 त आउँदैन। यदि हामीले 2 ले मल्टिप्लाई गर्ने हो भने 4 आउँछ, तर उता त 5 छ। 3 ले मल्टिप्लाई गर्ने हो भने के हुन्छ, 3 2 जा 6 आउँछ, उता त 5 हो। त्यसैले यसलाई हामी के गर्न सकिन्छ, 5/2 ले त मल्टिप्लाई गर्न सकिन्छ। यो 2 र यो 2 क्यान्सल हुन्छ र 5वटा अक्सिजन यसरी पनि अलाउड छ, गर्न सकिन्छ। अब अक्सिजन ब्यालेन्स। त्यसपछि हाइड्रोजनलाई ब्यालेन्स गर्नुपर्छ। हाइड्रोजन यहाँ 6, यहाँ दुईवटा हाइड्रोजन, ब्यालेन्स छैन। त्यसैले हामीले यहाँ 3 राख्दाखेरि 6वटा हाइड्रोजन ब्यालेन्स गरिसकेपछि एउटा जुनसुकै एलिमेन्ट ब्यालेन्स भइसकेपछि रिटर्न आएर सुरुदेखि चेक गर्दै जाने। मेटल त छैन, कार्बन यहाँ दुईवटा ब्यालेन्स। त्यसपछि नन मेटल छैन, अक्सिजन हो। अक्सिजन यहाँ 5वटा अक्सिजन, यहाँ हेर्नु 2 2 जा 4 र 3 7, यहाँ 7वटा, यहाँ चाहिँ 5वटा। अब के गर्ने, अक्सिजन ब्यालेन्स गर्नु पर्यो।
7/2 राख्ने यहाँ अक्सिजन ब्यालेन्स हुन्छ। यो 2 र 2 क्यान्सल भएर 7वटा अक्सिजन ब्यालेन्स। अब हाइड्रोजन यहाँ 6वटा, 3 2 जा 6, 6वटा हाइड्रोजन ब्यालेन्स भयो। अब यो 7/2 चाहिँ अलि राम्रो देखेन, किनकि कोफिसियन्ट मात्र हुँदा चाहिँ राम्रो देखिन्छ। त्यसैले यसलाई हामीले यो डिभाइड वा डिनोमिनेटरमा जति आएको छ नि त्यो संख्याले यो होल समीकरणलाई चाहिँ मल्टिप्लाई गर्ने। यदि यसलाई हामीले 2 ले मल्टिप्लाई गर्ने हो भने 2C2H6 प्लस 7O2 गिव्स 2 2 जा 4 CO2 प्लस 2 3 जा 6 H2O। यो इक्वेसन पनि ब्यालेन्स छ। अब हेर्नुस् त 2 2 जा 4 4वटा कार्बन ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ 7 दुना 14वटा अक्सिजन, यहाँ 6 र 4 दुना 8, 8 6 14वटा अक्सिजन। त्यसपछि हाइड्रोजन 2 6 जा 12 12वटा हाइड्रोजन र 6 दुना 12 12वटा हाइड्रोजन। सजिलैसँग ब्यालेन्स भयो। अर्को हेरौँ, अल्मुनियम कार्बाइड प्लस वाटर मिथेन प्लस अल्मुनियम हाइड्रोक्साइड। एकदमै चाहिँ राम्रो क्वेसन। अल्मुनियम कार्बाइड हो यो। अल्मुनियम कार्बाइड यदि वाटरसित रिएक्सन गर्ने हो भने मिथेन र अल्मुनियम हाइड्रोक्साइड बनाउँछ। यसलाई ब्यालेन्स गर्नु पर्यो। सबभन्दा पहिला मेटल यहाँ अल्मुनियम छ, ब्यालेन्स गर्नु पर्यो। यहाँ अल्मुनियम 4वटा, यहाँ अल्मुनियम एउटा, के गर्ने यहाँ 4 थाप्ने। अल्मुनियम ब्यालेन्स भइसकेपछि अर्को चाहिँ नन मेटलमा चाहिँ यहाँ कार्बन छ। कार्बन यहाँ 3वटा कार्बन, यहाँ एउटा कार्बन, त्यसैले यहाँ 3 थाप्ने कार्बन ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ एउटा, यहाँ 3 4 जा 12, यहाँ 12वटा अक्सिजन, यहाँ एउटा अक्सिजन छ भने यहाँ 12 थाप्ने अक्सिजन ब्यालेन्स। त्यसपछि हाइड्रोजन यहाँ 24 र यहाँ 4 3 जा 12 र 3 4 जा 12 24। यो इक्वेसन पनि ब्यालेन्स भयो सजिलैसँग। 1 मिनेटमा ब्यालेन्स भयो, सजिलैसँग ब्यालेन्स हुन्छ। हामीले प्रोसेस फलो गर्दै जानुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा के चाहिँ दिमागमा राख्नुपर्छ ब्यालेन्स गर्दाखेरि, एउटा जुनसुकै एउटा एलिमेन्ट एउटा एटम ब्यालेन्स भइसकेपछि फेरि रिटर्न आएर सबैलाई सुरुदेखि चेक गर्ने। जस्तै अल्मुनियम ब्यालेन्स भइसकेपछि अल्मुनियम ब्यालेन्स भयो, सेकेन्डमा हामी नन मेटल भए त्यसलाई ब्यालेन्स गर्छौँ। यहाँ जस्तै यहाँ कार्बन छ, कार्बन ब्यालेन्स भइसकेपछि फेरि रिटर्न आएर अल्मुनियमदेखि सुरु गर्ने, चेक गर्ने। र यसरी चाहिँ इक्वेसनलाई ब्यालेन्स गर्न सकिन्छ, सजिलै हुन्छ। यसलाई चेक गर्दाखेरि अल्मुनियम 4 ब्यालेन्स। कार्बन यहाँ 3, यहाँ कार्बन 3 ब्यालेन्स। अक्सिजन 12वटा अक्सिजन, यहाँ हेर्नु त 3 4 जा 12 12वटा अक्सिजन। त्यसपछि हाइड्रोजन 24 12 दुना 24, यहाँ पनि 3 4 जा 12 12 र यो पनि 3 4 जा 12 12 24। यो इक्वेसन पनि ब्यालेन्स भयो। अर्को हेरौँ, FeS2 प्लस ऑक्सीजन gives फेरिक ऑक्साइड प्लस सल्फर डाइअक्साइड हुन्छ। यो हेर्नुस् त, यस्तै इक्वेसनलाई हामीले योभन्दा माथिल्लो लेभलमा 11th र 12th मा चाहिँ आयोन इलेक्ट्रोन मेथड हुन्छ ब्यालेन्स गर्ने, अक्सिडेसन नम्बर हुन्छ, तिनीहरू चाहिँ त्यो मेथडबाट ब्यालेन्स गर्छौँ। तर यहाँ हामीले यो लेभलमा अक्सिडेसन नम्बर मेथड, आयोन इलेक्ट्रोन मेथड 10th सम्म चाहिँ पर्नु पर्दैन। तर यो मेथडले चाहिँ 12th सम्म जुनसुकै इक्वेसन पनि ब्यालेन्स हुन्छ। यो एकदमै एडभान्स भन्न सकिन्छ यो मेथडलाई।
ल सुरु गर। आइरनलाई यहाँ मेटल त आइरन हो, सबभन्दा पहिला मेटललाई ब्यालेन्स गर्नु पर्यो। यहाँ आइरन एउटा, आइरन यहाँ दुईवटा, त्यसैले यहाँ चाहिँ 2 थाप्ने। मेटल ब्यालेन्स भइसकेपछि अब नन मेटलमा यहाँ सल्फर छ, 2 2 जा 4, 4वटा सल्फर, यहाँ चाहिँ एउटा सल्फर, यहाँ 4 थाप्ने, सल्फर ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ दुईवटा अक्सिजन, यहाँ 3 र 4 2 जा 8, 11वटा अक्सिजन, 11वटा अक्सिजन, र यहाँ चाहिँ कति छ, 2वटा अक्सिजन। त्यसैले यसलाई हामी 11/2 ले मल्टिप्लाई गर्न सकिन्छ। 2 2 क्यान्सल हुन्छ, 11वटा अक्सिजन बाँकी, अक्सिजन ब्यालेन्स। त्यसपछि हाइड्रोजन यो इक्वेसनमै छैन, यो इक्वेसन पनि के भयो, ब्यालेन्स भयो। अब यसलाई हामीले डिनोमिनेटरमा जति हुन्छ जुन सङ्ख्या, त्यही सङ्ख्याले हामीले होल यो समीकरणलाई चाहिँ मल्टिप्लाई गर्ने। यो इक्वेसन पनि ब्यालेन्स छ, तर यसलाई यो डिनोमिनेटरमा छ भने अलि राम्रो देखिएन, त्यसैले हामीले यसलाई हटाउनलाई 2 ले गुणन गर्छौँ। यो होल समीकरण 2 ले गुणन गर्दाखेरि 4FeS2 प्लस 11O2 गिभ 2Fe2O3 प्लस 2 4 जा 8SO2 ब्यालेन्स छ। एकचोटि चेक गर्नुहोस्, 4वटा आइरन, 2 2 जा 4, 4वटा आइरन ब्यालेन्स, सल्फर 4 2 जा 8, 8वटा सल्फर, यहाँ 8वटा सल्फर ब्यालेन्स। अक्सिजन 11 2 जा 22, 22वटा अक्सिजन, 2 3 जा 6 र 8 2 जा 16, 16 6 22 अक्सिजन ब्यालेन्स। यहाँ हाइड्रोजन छैन, यो इक्वेसन ब्यालेन्स भयो। यसरी हामीले प्रोसेस चाहिँ फलो गर्दै जानुपर्छ। मेटल, नन मेटल, जस्तो सुकै कम्प्लेक्स इक्वेसनमा के हुन्छ, कि त मेटल हुन्छ, नन मेटल र हाइड्रोजन, अक्सिजन हुन्छ। र यो प्रोसेसद्वारा हामीले जस्तो सुकै जटिल इक्वेसनलाई ब्यालेन्स गर्न सकिन्छ। ल अर्को हेरौँ, आजको लास्ट चाहिँ सल्फर प्लस नाइट्रिक एसिड कन्सन्ट्रेटेड हो। सल्फर प्लस कन्सन्ट्रेटेड नाइट्रिक एसिड गिव्स सल्फ्यूरिक एसिड प्लस नाइट्रोजन डाइअक्साइड प्लस वाटर हुन्छ। यहाँ हेर्नुहोस् त एकदमै कम्प्लेक्स खालको आयो। यसै इक्वेसनलाई हामीले ठुलो लेभलमा चाहिँ 11 12 मा चाहिँ अक्सिडेसन नम्बर मेथड, आयोन इलेक्ट्रोन मेथडले चाहिँ हिट एन्ड ट्रायल मेथड हुन्छ, त्यो चाहिँ इक्वेसन ब्यालेन्स गर्न सकिन्छ। तर यहाँ हामीले यो मेथड चाहिँ एकदमै चाहिँ गुड मेथड हो। ल सुरु गर। मेटल ब्यालेन्स, यहाँ मेटल त छैन, त्यसपछि नन मेटल हो। नन मेटलमा यहाँ सल्फर आएको छ, यहाँ नाइट्रोजन पनि छ, जुनसुकैलाई ब्यालेन्स गर्दा हुन्छ। यहाँ सल्फर एउटा, यहाँ सल्फर एउटा ब्यालेन्स छ। त्यसपछि नाइट्रोजन यहाँ एउटा, नाइट्रोजन एउटा ब्यालेन्स। त्यसपछि अक्सिजन यहाँ 3वटा, अक्सिजन 4 2 6 1 7, 7वटा अक्सिजन, यहाँ एउटा अक्सिजन, यहाँ 3वटा अक्सिजन छ भने हामीले यदि 2 ले मल्टिप्लाई गर्ने हो भने 6 हुन्छ, उता त 7 छ। 3 ले मल्टिप्लाई गर्ने हो भने 9, 3 3 जा 9 हुन्छ। यो अब ब्यालेन्स भइसकेपछि हामीले फेरि सुरुदेखि चेक गर्दै जाने। यहाँ सल्फर एउटा ब्यालेन्स। त्यसपछि नाइट्रोजन, यहाँ 3वटा नाइट्रोजन, यहाँ एउटा नाइट्रोजन, 3वटा नाइट्रोजन ब्यालेन्स। त्यसपछि अक्सिजन 3 3 जा 9, यहाँ 4 3 2 जा 6 6, यहाँ 4 6 10 1 11 र यहाँ चाहिँ 9। त्यसैले यहाँ हामी 4 राख्छौँ। यो यसरी हामीले यहाँ आएन भने यहाँ बढाउँदै जाने र सबैलाई चाहिँ चेन्ज गर्दै जाने। चाहिँ होप चाहिँ लुज गर्नु हुँदैन, हामीले कन्टिन्यू गर्नुपर्छ आफ्नो मेथड। सल्फर, यहाँ सल्फर एउटा ब्यालेन्स। त्यसपछि नाइट्रोजन, यहाँ 4वटा नाइट्रोजन, यहाँ 3वटा नाइट्रोजन, यसलाई 4 बनाउने। अक्सिजन 4 3 जा 12, 12वटा अक्सिजन, यहाँ 4 र 4 दूना 8, 8 4 12, 13वटा अक्सिजन। फेरि यो अक्सिजन यहाँ कम 12, यसलाई अब
5 राख्ने। अब फेरि सुरुदेखि गर्ने, सल्फर एउटा ब्यालेन्स, नाइट्रोजन 5 वटा नाइट्रोजन, यहाँ 4 वटा नाइट्रोजन, फेरि यसलाई 5 बनाउने। अहिले हामी सिक्दैछौँ, त्यसै भएर अहिले चाहिँ टाइम लाग्दाखेरि केही फरक परेन। हामी यो मेथड सिकिसकेपछि यदि टाइमै लाग्दैन। नाइट्रोजन ब्यालेन्स। अब अक्सिजन 5 3 जा 15, 15 वटा अक्सिजन, यहाँ 4 5 दूना 10 14, यहाँ एउटा 15 वटा अक्सिजन भयो नि। त्यसपछि हामीले हाइड्रोजन हो, हाइड्रोजन यहाँ 5 वटा हाइड्रोजन, यहाँ 2 र 2 4 वटा हाइड्रोजन, यहाँ 5 वटा हाइड्रोजन छ। यहाँ 5 बनाउनु पर्यो भने अब कि त यहाँबाट ब्यालेन्स गर्न सकिन्छ हाइड्रोजन कि यहाँबाट गर्न सकिन्छ, यो हामीले आफै सोच्नुपर्छ। यदि यहाँबाट हाइड्रोजन बढाउने हो भने हाइड्रोजनको साथमा सल्फर अक्सिजन सबै डिस्टर्ब हुन्छ। यहाँ बनाउने हो भने यहाँ 2 वटा मात्र छ, त्यसैले यहाँ हामी बढाउनु पर्यो 15, यहाँ चाहिँ 4 10 14 एउटा 15। अक्सिजन ब्यालेन्स यहाँ 5 र यहाँ चाहिँ 2 र यहाँ हामीले 2 थप्दाखेरि 2 2 जा 4 र 2 6, 6 वटा हाइड्रोजन, यहाँ 5 वटा हाइड्रोजन। त्यसैले अब यहाँ 6 राख्ने र फेरि सुरुदेखि चेक गर्दै जाने। सल्फर एउटा ब्यालेन्स, त्यसपछि नाइट्रोजन 6 वटा नाइट्रोजन, यहाँ 5 वटा नाइट्रोजन, यसलाई 6 बनाउने, नाइट्रोजन ब्यालेन्स। त्यसपछि अक्सिजन 6 3 18 वटा अक्सिजन, यहाँ 4 बनाउने, अक्सिजन ब्यालेन्स। त्यसपछि हाइड्रोजन 6 वटा हाइड्रोजन, 2 र 4 6 वटा हाइड्रोजन। इक्वेसन ब्यालेन्स भयो। यसरी हामीले प्रोसेस चाहिँ फलो गर्दै जानुपर्छ र एउटा ब्यालेन्स भइसकेपछि फेरि रिटर्न आउन सुरु गर्दा सुरुदेखि फेरि ब्यालेन्स गर्दै जाने। यसरी चाहिँ इक्वेसन जस्तो सुकै कम्प्लेक्स इक्वेसन ब्यालेन्स गर्न सकिन्छ। र यसरी आज तपाईहरूले कुनै पनि जस्तो सुकै जटिल एकदमै जटिल खालका इक्वेसन हामीले अहिले भर्खरै ब्यालेन्स गर्यो। यो इक्वेसनबाट यो चाहिँ मेथडबाट एकदमै कम्प्लेक्स इक्वेसन पनि ब्यालेन्स गर्न सकिन्छ। आई होप तपाईहरूलाई चाहिँ यो चाहिँ आइडिया आयो होला। यस्तै चाहिँ किताबबाट आफै चाहिँ ब्यालेन्स गर्दा चाहिँ फिल आउँछ र प्र्याक्टिसमा हुन्छ। यस्तै चाहिँ प्र्याक्टिस गर्नुहोस् र पढाइ लेखाइ गर्दै गर्नुहोस्। अल द भेरी बेस्ट।